नमस्कार सबैजनामा, म सुप्रिम पौडेल र म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको मेरो टपिक रहेको छ हाम्रा चाडपर्वहरू। ल सुरु गरौँ है त। हाम्रा चाडपर्वहरू परिभाषा: विशेष दिनमा हर्षोल्लासका साथ मनाइने धार्मिक र सांस्कृतिक उत्सवहरूलाई चाडपर्व भनिन्छ। चाडपर्व मनाउने क्रममा तडक भडक देखाउने, आडम्बर प्रदर्शन गर्ने, बढी खर्च गर्ने र अनावश्यक देखावटी गर्ने काम राम्रो होइन। हाम्रो देशमा मनाइने चाडपर्वहरू तल्लाका बुदामा उल्लेख गरिएका छन् र पहिलो हो दसैँ, दोस्रो हो तिहार, तेस्रो हो होली, चौथो हो छठ, पाँचवा हो क्रिसमस, छैठौँ हो ईद, सातवा हो लोसार र आठवा हो माघी। र आज हामी दसैँको बारेमा पढ्न गइरहेका छौँ। दसैँ हिन्दूहरूको महान चाड हो। दसैँमा नवदुर्गाको पूजा गरिन्छ। बडा दसैँ अश्विन शुक्ल पक्षमा प्रतिस्पर्धादेखि दशमी र कोजाग्रत पूर्णिमासम्म मनाइने विशेष चाडपर्व हो। दसैँलाई बडा दसैँ, दशहरा, विजयादशमी आदि नामले पनि चिनिन्छ, आदि नाम पनि भनिन्छ। दसैँ मनाउनुका दुईवटा कारण रहेका छन्। ती हुन्, रामले रावणमाथि विजय प्राप्त गरेर, नवदुर्गाले महिषासुरको अन्त्य गरेर। र उहाँ हो राम भगवान्, उहाँ राम भगवान् हो र उहाँ राम भगवान् हो र त्यो चाहिँ रावण हो। र रामायणमा पनि लेखिएको छ राम र रावणको लडाईँ र यो हो नवदुर्गा। यो महिषासुर र उहाँको वाहन यो शेर, यो सिंह। नवदुर्गाका अवतारहरू: यो शालिपुत्री, यो ब्रह्मचारिणी, यो चन्द्रघण्टा, यो कुष्मान्दा, यो स्कन्दमाता, यो कत्यानी, यो कालरात्री, यो मागागुएरी अनि यो सिद्धहरी। दसैँ: विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टिका र जमरा लगाउने चलन छ। र यो जमराको पिक्चर हो, जमराको र रातो टिकाको। यो रातो टिकाको पिक्चर हो भने यो जमराको पिक्चर हो, यो रातो टिकाको, यो जमराको। दसैँका केही महत्त्वपूर्ण दिनहरू: घटस्थापना, फुलपाती अथवा महासप्तमी, महाअष्टमी, महानवमी, विजयादशमी र अन्तिममा रहेको छ कोजाग्रत पूर्णिमा। घटस्थापना दसैँको पहिलो दिन हो। यस दिनै नवरात्रिको सुरुवात हुन्छ। यस दिनमा जमरा राखिन्छ। फुलपाती अथवा महासप्तमी: फुलपाती दसैँको सातौँ दिन हो। यस दिन विशेष गरी महासरस्वती तथा पुस्तक, कापी, कलम आदिको पनि पूजा गरिन्छ। अनि अर्को रहेको छ महाअष्टमी। महाअष्टमी दसैँको आठौँ दिन हो। यस दिन भद्रकालीको विशेष पूजा गरिन्छ। महाअष्टमी र महानवमीको बिचको रातलाई कालरात्री मानेर रातभर पूजा गरिन्छ र मध्यरातमा विभिन्न जनावरहरूको बलि दिइन्छ। महानवमी दसैँको नौ दिन हो। यस दिनमा विशेष गरी सिद्धिदात्री देवीको पूजा गरिन्छ। र अन्त्यमा रहेको छ विजयादशमी। विजयादशमी दसैँको दसौँ र खास दिन हो। घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टिका निधारमा
जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। र यहाँ र यो पिक्चरमा देख्न सकिन्छ कि ठुला यो ठुलो या ठुलो भाइले ए ठुलो दाइले सानी बहिनीलाई टिका लगाइदिँदै र आमाले छोरालाई टिका लगाइदिँदै र यहाँ रहेको छ दसैँमा पिङ खेलिन्छ। दसैँमा पिङ खेलियो वा भुइँ छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। र यहाँ मानिसहरू पिङ खेल्दैछन्, चर्खे पिङ यहाँ पिङ खेल्दैछन् र यहाँ यिनीहरू आफ्नो पालो कुरिरहेका छन्। हाम्रो विजय दशमीको घट स्थापना 21 गते परेको छ र फुलपाती 26 गते परेको छ र महाअष्टमी 27 गते परेको छ, महानवमी 28 गते परेको छ र विजय दशमी 29 गते परेको छ। विजय दशमी 2078 को तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। टिका होस् निधारमा, जमरा होस् कानमा, खुसी छाओस् परिवारमा अनि शान्ति देशमा। दसैँमा खुसी नै खुसी बास होस्, सबै शत्रुहरूको नाश होस्। धन्यवाद। ह्याभ अ वन्डरफुल डे। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोला र साथीहरूलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।